नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी संवादमा विशेष गरी समसामयिक विषयमा संवाद गर्दै आइरहेका छौं। पछिल्लो समयमा हेर्ने भने मुलुकमा महँगी ह्वात्तै बढेको छ। जनताको ढाड सेक्ने गरी महँगी बढिसकेपछि जनता यति बेला छटपटाइरहेका छन्। जनताको चुलो, अत्यावश्यक खाद्य वस्तु लगायतका सबै वस्तुहरूको मूल्य आकाशिएपछि जनता हाम्रो लागि भनेर खुलेका ती पार्टीहरू, पार्टीका नेता नेतृत्व के गरिरहेका छन् भनेर पनि उनीहरू चिहाइरहेका छन्। तर अहिले सन्दर्भमा हेर्ने भने, चर्चा गर्ने भने मुलुक स्थानीय तहको निर्वाचनपछि प्रदेश र केन्द्रको निर्वाचनमा होमिँदैछ र राजनैतिक दलहरू चुनावी माहौल आफ्नो पक्षमा पार्नको लागि विभिन्न खालका प्रोपोगन्डाहरू पनि रचिरहेका छन्। एसपीपीको चर्चा पनि चलिरहेको छ। यसमा एउटा पार्टीले अर्को पार्टीका शीर्ष नेतालाई आरोप प्रत्यारोप पनि लगाइरहेका छन्। नेपाली कांग्रेसले प्रश्न पारिसकेका छौं, यो विषयमा कुनै बहस गर्नु आवश्यक छैन भनिरहेको छ। यसैको सन्दर्भमा हामी लोकसभाको पनि चर्चा गर्दैछौं। लोकतान्त्रिक समाजवादी पार्टीले यो अहिले मुलुकमा भइरहेका पछिल्लो गतिविधिलाई कसरी निहालिरहेको छ त? लोकसभा पनि सरकारमा सामेल हुँदैछ भन्ने समाचार पनि आइरहेको छ। किन लोकसभा सरकारमा जाँदैछ र को मन्त्री बन्दैछ र सँगसँगै सत्ता र शक्तिको लागि जाँदै गर्दाखेरि जनताको लागि लोकसभाको एजेन्डा के कस्ता रहेका छन् त? यो विषयमा संवाद गर्दैछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका कार्यकारिणी सदस्य पनि हुनुहुन्छ र प्रभावशाली नेता, युवा नेता भनेर पनि हामीले उहाँलाई लिने गर्छौँ। केशव झालाई आज हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सर्वप्रथम त म यो तपाईहरू सरकारमा जाँदै हुनुहुन्छ भन्ने समाचार आइरहेको छ, यो विषयबाट सुरु गर्छु। के हो वास्तवमा? अब यो पछिल्लो समय अलिक बढी नै हल्ला भयो। हजुर। यद्यपि एउटा राजनीतिक दल सरकारमा जानु कुनै अस्वाभाविक विषय चाहिँ होइन, आश्चर्य मान्नुपर्ने विषय होइन। हजुर। तर हाम्रो सन्दर्भमा हामीले यो 74 सालको चुनाव लडेर आएदेखि जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैनन् हामी सरकारमा जाँदैनौँ भनेका थियौँ। र त्यसकारण नै केपी ओलीजीको सरकारलाई हामीले बाहिरबाट समर्थन दियौँ। सुरुमा 1 वर्षसम्म उहाँले हाम्रो माग मुद्दा पुरा नगरेपछि हामीले समर्थन फिर्ता लियौँ। पछि चाहिँ फेरि उहाँसँग हाम्रो सहकार्य बढ्यो। उहाँले हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न थाल्नुभयो। 139 जनाको मुद्दा फिर्ता गर्नुभयो, नागरिकता अध्यादेश ल्याउनु भयो, अनि संविधान संशोधन सम्बन्धमा एउटा कार्यदल बनाउनु भयो। यति काम गरिसकेपछि अनि हामी सरकारमा सहभागी भयौँ। तर 15-20 दिन पनि सरकार नचल्दै सर्वोच्चले चाहिँ फैसला गरिदियो र हटाइदियो मन्त्रीहरूलाई। त्यसपछि यो नयाँ सरकार बन्दा पनि हामीसँग छलफल गरियो कि तपाईँको बाँकी माग मुद्दाहरू हामी पुरा गर्छौँ, हामीलाई समर्थन गर्नुहोस्। त्यसो भनेपछि हामीले समर्थन गऱ्यौँ। तर हामीले भन्यौँ कि जे बाँकी छ पहिला त्यो माग मुद्दा पुरा गर्नुहोस् अनि सरकारमा जान्छौँ। त यो सरकारलाई सुरुमै भनेको कुरा त्यही नै हो। त अहिलेसम्म हाम्रा कुनै पनि माग मुद्दाहरू बढेको छैन। यो पछिल्लो समय निर्वाचन हुनुभन्दा अगाडि हामीले सरकारलाई दबाब दिँदाखेरि खै त हाम्रो माग मुद्दा पुरा भएको भन्दाखेरि हुन्छ अब एउटा कार्यदल बनाउँ भन्नुभयो अनि एउटा कार्यदल बनाइयो। कार्यदलले काम पनि गरेको छ र यो बिचमा चाहिँ यो चुनाव सकिएपछि हामी सरकारलाई भेटेर प्रधानमन्त्रीज्यूलाई के भयो त हाम्रो माग मुद्दा भनेर हामीले एउटा ज्ञापन पत्र पनि दिएका छौँ। तपाईको अध्यक्षज्यू भेट्न जानु भएको थियो? हामीले सबै शीर्ष नेताहरू जानुभएको थियो। हामीले ज्ञापन पत्र बुझाएका छौँ अनि उहाँले चाहिँ केही माग मुद्दाहरू पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। के छ त्यो माग मुद्दामा जनतालाई पनि थाहा होस्? अहिले अब तत्कालै उहाँले गर्ने काममा के भन्नुभयो भने कि अहिले यो नागरिकता जुन विधेयक छ, जुन हाउसमा छ, अहिले पेन्डिङमा छ, त्यसलाई तत्काल पारित गर्छौँ र तपाईँहरूको सहमतिमै गर्छौँ भन्नुभएको छ पहिलो कुरा। दोस्रो चाहिँ केही मुद्दाहरू अझै फिर्ता लिन बाँकी छन्, बन्दीहरू रिहाई गर्न बाँकी छ, त्यो विषयमा पनि उहाँले यो पनि काम तत्काल अगाडि बढाउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अनि हामीले लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्नलाई भनेका छौँ। त यी कामहरू यदि भयो भने त हामीलाई सरकारमा जाने हुन्न भन्ने छैन। यो कम्प्लिट भयो भने जान सकिन्छ। यो कामहरू जनताकै मुद्दा हो नि हैन? इस्युहरू, यो सबै इस्युहरू, कुनै पनि इस्युहरू कुनै पनि राजनीतिक दलले उठाउँदा आफ्नो लागि त उठाएको, पार्टीले मागी खाने मुद्दा त होइन नि। अब यस्तो छ कि यो सबभन्दा दुर्भाग्य के छ भने कि यहाँले यदि लामो समयदेखि हाम्रो विश्लेषण गर्नुहोस्, यहाँले देख्नुहुन्छ एकै खालको मुद्दा हामी लामो समयसम्म उठाइरहेका हुन्छौँ। यो त राज्यको लागि लाज मान्ने विषय हो नि त। यो जो सत्तामा छ त्यसको लागि लाज मान्ने विषय हो नि कि एउटा पक्ष
जसले चाहिँ शहादत दिएको छ। आन्दोलनमा लोकतन्त्रमा चाहिँ एकजना यदि उठेर तपाईँको कुरालाई यदि कुनै कुरालाई विरोध गर्छ, यो भएन मलाई यो पुगेन भन्यो भने राज्यले तत्काल त्यसको सम्बोधन गर्नुपर्छ, अनि पो त लोकतन्त्र। यहाँ मान्छेले ज्यानै दिइसक्यो, त्योभन्दा अब बढी के हुन्छ? जब मान्छेले आफ्नो ज्यान समेत दिइसक्दा पनि राज्यले सुन्दैन भने कतिको यो असंवेदनशील राज्य रहेछ, सरकार रहेछ भन्ने कुरा छ, यसले देखाउँछ नि त। त्यसकारणले हाम्रो माग मुद्दाहरू जिउका त्यौँ छन्। केही माग मुद्दाहरू पुरा भए पनि मुख्य माग मुद्दाहरू अझै पनि बाँकी नै छ। मधेसवादी दलका नेताहरू पनि सत्तामा नपुगेका त होइनन् नि, तपाईँहरू पुग्नु भएको छ, तपाईँका पार्टीका नेताहरू पुग्नुभयो। जब तपाईँहरू बाहिर बस्नुहुन्छ, मुद्दा इस्युहरू उठाउनुहुन्छ, मुद्दा इस्युहरूले स्थान पाउँछ तर तपाईँहरू चुप मौन बस्नुहुन्छ। अब यो पछि पनि यसलाई मागेर खानुपर्ने भाँडो जस्तो बनाएर यस्तो छ के हामी त यो माग मुद्दाहरू लिएर लडिरहेका छौँ। तपाईँले काङ्ग्रेसको कहिले कुनै माग मुद्दा सुन्नु भएको छ जनताकै सन्दर्भमा? कहिले तपाईँले एमालेको कुनै माग मुद्दा सुन्नु भएको छ? कहिले माओवादीको माग मुद्दा सुन्नु भएको छ? तिनीहरू जन्मजात शासनै गर्न बनेका छन्। तिनीहरूलाई जनताको भोट लिने र शासन गर्ने, मन्त्री प्रधानमन्त्री हुने बाहेक तिनीहरूको अन्य कुनै काम छैन। तिनीलाई जनताको मुद्दा के हो, जनताको असन्तुष्टि के हो, जनताको लागि के गर्नुपर्छ भन्ने कुराको कहिले हेकार होइन, कहिले सुन्नु भएन र कहिले यहाँहरूले पनि चर्चाको विषय बनाइदिनु भएन कि तपाईँहरू सरकार बनाउनु भयो, केका लागि सरकार बनाउनु भयो? हो, म के भन्दैछु भन्ने सवाल के हो भन्ने नि, हाम्रो लागि यो एकदम महत्त्वपूर्ण विषय के हो भन्ने कि हाम्रा कुनै पनि माग मुद्दाहरू पुरा भएको छैन आजको दिनसम्म। हामीले हरेक चोटि चाहिँ दबाब दिन्छौँ। तपाईँ जब समय आउँछ अनि त्यतिखेर तपाईँको कुरा बिग्छ। सधैँ तपाईँको कुरा कसैले सुन्दैन। जब क्यालकुलेसन म्याथमेटिक्समा यिनीहरूलाई अप्ठ्यारो हुन्छ सरकार सत्ता सञ्चालनमा, अनि हाम्रो महत्त्व बढेको महसुस गर्छन्। अनि जब महत्त्व बढ्छ त्यतिखेर हामीले च्याप्ने पहिला माग मुद्दा पुरा गर, अरू बेला त सुन्दैनन्। हामीले त भनेकै छौँ, लगातार भनेका छौँ। हामीले तपाईहरु प्रयोग हुनुभएको हो कि अथवा तपाईहरुले चाहिँ उहाँहरूलाई प्रयोग गर्नुभएको हो त के हो त? होइन, यो प्रयोगको कुरा होइन। यस्तो हो के दुर्भाग्य के भयो भन्ने नि, अहिलेसम्म बनेका जति पनि सरकारहरू छन् नि, सबै गैर जिम्मेवार व्यक्तिहरूको हातमा सरकार गयो। मुलुकमा किन परिवर्तन भयो भन्ने कुराको आन्सर यिनीहरूले दिन सक्दैन। आजसम्म भन्नुहोस् न, अहिले एउटा आम नागरिक भएर तपाईँ देशको बारेमा सोच्नुहोस् त। तपाईँले भन्न त भनिहाल्नुभयो कि तपाईँहरू पनि मन्त्रीमा जानुभयो। मन्त्रीमा गएर गर्ने के? अब मलाई यो भन्नुहोस् कि हामी जब मन्त्रीमण्डलमा गइरहेका हुन्छौँ नि, एक त यहाँ मन्त्रीमा कुनै मन्त्रीलाई कुनै अधिकार हुँदैन। यो जुन वेस्ट मिनिस्टर मोडेल छ नि, कि संसदबाट प्रधानमन्त्री चुन्ने र प्रधानमन्त्रीले विभिन्न पार्टीबाट भागभण्डाको आधारमा मन्त्री बनाउने, त यो मन्त्री परिषदको यो क्याबिनेट मिटिङ जो हुन्छ नि, यो एकल प्रधानमन्त्रीको निर्णयले हुन्छ। त्यहाँ कुनै यो माइन्युट हुँदैन, कुनै मन्त्रीलाई चित्त बुझेन भने नोट अफ डिसेन्ट लेख्न पाउँदैन। यो एक प्रकारको मोनार्की नै हो। यो वेस्ट मिनिस्टर मोडल भन्छ, त्यो ब्रिटेनको, त्यो लन्डनको, त्यहाँको चाहिँ इङ्ल्यान्डको मोडालिटी नै हो त्यो एक प्रकारको। त त्यो के हो भन्ने, जहाँ एउटै व्यक्तिको सर्वेसर्वा छ, त्यो कसरी लोकतान्त्रिक विधि प्रक्रिया त्यसलाई मान्ने? दुनियाँमा कुनै प्रसङ्गमा त्यसलाई चलाइयो, आजको दिनमा त्यसको कुनै औचित्य छैन। त्यसकारण एकल प्रधानमन्त्रीले निर्णय गर्छ। प्रधानमन्त्रीलाई कुनै कुरा गएर भन्नुहोस्, त्यसले सुन्दैन, मान्दैन, आफ्नो हिसाबले चल्छ के। त जबसम्म त्यो राज्यको कार्यकारी प्रमुखमा हामी पुग्दैनौँ त हामीले चाहेको कुराहरू त यहाँ पुरा हुने स्थिति नै छैन। तर अब सवाल के हुन्छ भने, जनताका धेरै आकाङ्क्षा चाहनाहरू हुन्छ। अब तपाईँ सरकारमा जानु भएन भने ती सामान्य कामहरू पनि गर्न नसकिने। तपाईँ यहाँ सांसद भएर तपाईँले कसैलाई फोन गर्नुहोस् कि यो यहाँ चाहिँ हाम्रो क्षेत्रको यो योजना राखिदिनुहोस्, त्यहाँ यस्तो अप्ठ्यारो छ जनतालाई, कसैले राखिदिँदैन, राख्दैन। यहाँ यस्तो माइन्ड सेट छ स्टेटको। नेताहरू पनि मौन छन् कि? नेता मौन छैनन्। तपाईँले होइन, के हुन्छ अब, के गर्ने, कहाँ गएर बोल्ने? मधेसवादी दलका नेताहरू खोइ त मधेसी जनताको लागि कहाँ बोले? होइन, यही त आक्कल झुक्कल चाहिँ यो मुद्दाहरू उठाए जस्तो गर्नुहुन्छ। म भन्दैछु यहाँलाई कि आक्कल झुक्कलको कुरा होइन, कहाँ गएर बोल्ने ठाउँ भनेको दुईटा हुन्छ। हेर्नुहोस्, एउटा सडकमा गएर बोल्ने हो, अर्को सदनमा बोल्ने हो। त सदनमा तपाईँले हेर्नुहोस्, डे वनदेखि हेर्नुहोस्, त्यहाँ जो जान्छ सबैले बोलेकै छन्। तपाईँले सुन्नु भएको छ कि सबैले आफ्ना त्यहाँका जनताका समस्याका बारेमा, जनजीविकाका समस्याका बारेमा, राजनीतिक हक अधिकारका बारेमा अरू कसले यहाँ बोलेको छ? यहाँ त केही एउटा सीमित वर्ग छ के। जसपाले बोले भन्छ त, जसपाले हामीले मधेसवादीका मधेसी जनताको मुद्दा हामीले मात्र उठाउन सकेका छौँ भन्छ त जसपा। तपाईँले कहिले हेर्नु भएको छ? म तपाईँलाई नै सोध्छु। अब जसपाको कुरा निकाल्नुभयो, यो सन्दर्भको विषय होइन, तर जसपा यस अगाडि 18 महिना सरकारमा बस्यो, अहिले पनि 10 महिनादेखि सरकारमा छ।
एउटा माखो मारेको सुन्नु भएको छ, सरकारमै छ उनीहरू, एउटा माखो मारेको सुन्नुभयो? कहिले सुन्नुभयो कि त्यहाँको जनताको यो समस्या छ, उनीहरूको कुरा सुन्नुभयो? हामी 10 दिनलाई सरकारमा जाँदा हामीले एउटा लिस्ट सार्वजनिक गरेका थियौँ। खै त यो संविधान संशोधन भयो त, माग मुद्दा फिर्ता भयो त, नागरिकता समस्या समाधान भयो त, हैन? अनि शहीदहरूको सपना पूरा भयो त, के मुलुकमा राज्य पुनर्संरचना फेरि चाहिँ चेन्ज भयो त? अब यही प्रश्न उहाँहरूलाई, के यो भयो त? उहाँहरू सरकारमा बस्नु भएको छ, तर उहाँले भन्नुस् हामीले मात्र मुद्दा बोकेका छौँ, मधेसवादीका, मधेसी जनताको, मधेसी समुदायको, अरूले बोक्न सक्दैन। यस्तो छ के कसैले कसैको बारेमा बोल्छ, के गर्छ, त्यो मान्छे मूर्ख छैनन् नि। कसैले केही कुरा बोल्दाखेरि कसैलाई विश्वास लाग्छ भने त्यो महामूर्खको बारेमा म तपाईँ के डिस्कस गर्नु? तर जनताले त केही महसुस गरेका छैनन्। जनतालाई कहिले लागेन कि त्यो पार्टीले कहाँ के बोकेको छ, एमाले के बोकेको छ, त्यही भन्दैछु। अब सुन्नुहोस्, यो देश के भयो भने नि अझैसम्म यो एकात्मक शासन पद्धति जारी छ यो देशमा। भन्नलाई त यो संहिता आयो भन्छ, तर एकल जातीय नस्लीय चिन्तनबाट केन्द्रीकृत शासन व्यवस्था जारी छ आज देशमा। यहाँ एउटा सीमित जातको केही व्यक्तिहरूले मात्रै शासन सत्ता कब्जा गरेर बसेको छ। उसलाई यहाँको आम नागरिकसँग कुनै मतलब छैन। यहाँ कसले के गरेको छ? यहाँ त अहिलेसम्म लोकतन्त्रको जुन आधारभूत कुरा हुन्छ त्यो पनि पुरा भएको छैन। लोकतन्त्रको कार्यभारै पुरा भएको छैन। लोकतन्त्रको कार्यभार पुरा हुनु भनेको के हो भन्ने कि जति पनि मुलुकमा रहेका विभिन्न जात जाति समुदाय भाषा लिङ्ग जे पनि छ सबैको कुरा सम्बोधन गर्नु हो के, सबैलाई मूलधारमा ल्याउनु हो। तर यहाँ त्यो काम भएको छैन। यहाँ चाहिँ अहिले भइरहेका गतिविधि लोकतन्त्रको अभ्यासमा जुन हामीले स्थानीय तहको निर्वाचन गर्यौं, प्रदेश र केन्द्रका स्थानीय तहको चुनाव चाहिँ खाली लोकतन्त्रको अभ्यास होइन नि। जति पनि गतिविधि जुन पद्धतिमा रहेर हामीले काम गरिरहेका छौँ त्यो लोकतन्त्रको अभ्यास होइन। यो लोकतन्त्रको अभ्यास छैन। हाम्रो मुलुकमा लोकतान्त्रिक कुनै अभ्यास भइरहेको छैन। हाम्रो मुलुकमा अझै पनि तानाशाही नै चलिरहेको छ। पृथ्वी नारायण शाह तपाईहरुको नजरमा चाहिँ, मेरो नजरमा होइन, सारा दुनियाँको नजरमा, तपाईकै नजरमा म सिद्ध गर्दैछु, तपाईले पनि सिद्ध गर्नुहोस्। मानौ तपाईका घर परिवारमा बाउ आमाको 3 जना दाजुभाइ सन्तान छन्, अनि चाहिँ कसैको रूप हेरेर एउटालाई बढी एउटालाई कम सम्पत्ति दिन मिल्छ? अधिकार दिन मिल्छ? समान हुनुपर्छ। देशको यो जनसङ्ख्या यो हरेक 10 वर्षमा चाहिँ यो मतगणना हुन्छ, किन हुन्छ? त्यसको कारण होला नि कि तपाईले जनसङ्ख्याको रेसियो निकाल्नुभयो। अहिले मुलुकमा तपाईले 3 वटा क्लस्टर राख्नु भएको छ मुख्य रूपमा। एउटा चाहिँ मधेसी भन्नु भएको छ जसको 31% जनसङ्ख्या छ। तपाईले खस आर्य भन्नु भएको छ, मुस्किलले 26% जनसङ्ख्या छ। अर्को तपाईले जनजाति भन्नु भएको छ, 38% जनसङ्ख्या छ। यो जोड्नु हो भने झन्डै चाहिँ तपाईलाई चाहिँ सबभन्दा मेजर चाहिँ क्लस्टर बन्न जान्छ। यही चाहिँ अरू चाहिँ 1-2% 8% छ। त यो 3 वटा क्लस्टरमा जनजाति राज्यको कुनै पनि निकायमा आफ्नो जनसङ्ख्याको आधारमा छैन। अब भन्नलाई 37-38% जसको जनसङ्ख्या छ, यहाँको ब्युरोक्रेसीमा हेर्नुहोस् मुस्किलले तपाईलाई 7% छ। कहाँ गयो 30%? कसले भाग खायो? त्यो खसारीले खाइदियो। अर्को त्यो मधेसी जसको 31% छ, त्यसले 7% मात्रै राज्यको चाहिँ यो ब्युरोक्रेसीमा उसको सहभागिता छ। कहाँ गयो उसको 30%? त्यसको बाँकी प्रतिशत कसले खायो त? ठुलो प्रतिशत अर्काले खाइदिएको छ। यो अन्याय हो के? अनि कोटालाई पर्खेर बस्ने आफूलाई त के को क्षमता? यहाँ त क्षमतै छैन। त खुल्ला प्रतिस्पर्धा गराओस् न। म भन्छु यहाँ लोकसेवा हुन्छ नि, हिम्मत छ भन्ने यो राज्य सत्तालाई कम्पिटिसन गराओस् न सबैलाई खुल्ला राखेर कि को कतिको कम्पिटेन्ट छ भन्ने कुरा हुन्छ नि। अनि यो लोकसेवा भन्ने कुरा तपाईले यो इक्जाम लिँदा एउटै भाषामा लिन पाइँदैन नि। दुनियाँमा कुनै पनि लोकतान्त्रिक मुलुकमा एउटा भाषामा लिन पाउँदैन। त्यहाँ विविधता छ। त्यहाँ यदि डिफ्रेन्ट ल्याङ्ग्वेज छ भने त्यो विभिन्न भाषाहरूमा त्यसको इक्जाम हुनुपर्छ। किन एउटा भाषामा मात्रै कायम राखेको हैन? यदि एउटा कुनै भाषामा लिनै छ भने अहिले अङ्ग्रेजीमा ल्याउँछ न त, हैन? एउटा भाषामा मात्रै किन? यो एकल भाषा किन लादेको? एकल वेशभूषा किन लादेको? नेपाल त विविध जात जातिले भरिएको देश हो नि। हाम्रो संविधानको प्रस्तावनामा लेखिएको छ नि कि नेपाल बहुजातीय राष्ट्र हो भनेको छ, बहुभाषी बहुसम्पदा भएको विविधता युक्त मुलुक हो भनिएको छ नि। त राज्यको कहाँनिर विविधता देखियो त? कहीँ देखिएन। आज तपाईले हेर्नुहोस् न, यो आफूलाई ठुला बनाउँदा पार्टीहरू एउटा जातको वर्चस्व राखेको छ। कांग्रेस हेर्नुस्, एमाले हेर्नुस्, माओवादी हेर्नुस्, सबै किन चाहिँ एउटै जातको व्यक्ति अध्यक्ष भएको मा काखी चेप्न जानु भएको छ नि त। अब सरकारमा किन जान्छ त्यसो भए? होइन, सरकार हेर्नुस्, लोकतन्त्रको पद्धति छैन, कार्यक्रम छैन भन्ने, अनि किन फेरि सरकारमा सरकार विभिन्न कारण हुन्छ, सपोर्ट गर्ने पनि विभिन्न कारण हुन्छ। यो के हो भने तपाईले जसको निम्ति लडिराख्नु भएको छ। अब यहाँ तपाईलाई चाहिँ स्वतन्त्रता त चाहियो आम नागरिकलाई।
आम नागरिकलाई स्वतन्त्रता महसुस गराउनलाई पनि तपाईँले केही सर्टेन नर्म्स त मानिदिनुपर्छ, विधि प्रक्रिया त मान्नुपर्छ। त लोकतन्त्रका महत्त्वपूर्ण जुन पार्टहरू छ त्यो कामहरू सबै कार्यभारहरू बाँकी नै छ। तर लोकतन्त्रलाई नै सपोर्ट गर्ने जुन केही कुराहरू भइरहेको छ, अब आवधिक निर्वाचन हुन्छ हैन, ल ठिक छ, आवधिक निर्वाचनमा हामी भाग लियौँ, तर के कानुनी राज्य छ त? यहाँको न्याय प्रणाली ठिक छ त? तपाईँ हामी चाहिँ बोल्न सक्दैनौँ, आँट गर्दैनौँ, यहाँको न्यायालयले के फैसला गरेको छ, न्याय गरेको छ त? सबै कुरा यहाँ बिक्री हुन्छ, सबै आम नागरिकलाई थाहा छ। त्यो म तपाईँ बोल्ने मात्र होइन, आम नागरिकलाई थाहा छ। अदालतमा मुद्दा गयो भने कसरी जित्ने भन्ने कुरा आम नागरिकलाई थाहा छ। बेच्नेको खेलसम्म पुगिसक्यो होइन, म त्यो यहाँ विश्वास छैन। मलाई भन्नुहोस् न, हामी आज के सबै नागरिक एक भएर तपाईँको पार्टीले जन्म लियो, तर के गर्यो त? के गर्यो? आज जुन देशमा तपाईँ आज संहिता भनेर जुन देशमा भनिराख्नु भएको छ, यो हाम्रो पार्टीको देन हो। यो त माओवादीले भन्छ। कहाँ माओवादीले भन्छ? माओवादी त के भन्छ, 52 सालमा उसको जन्म भएको हो। परिवर्तन त हामीले गरे हो, त्यो कुरा म भन्दैछु। माओवादीले भनेको भयो नि, जब 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी हुँदै थियो नि, माओवादीले त्यसमा संहिता राख्थ्यो नि त। किन राख्न सकेन? किन राखेन? हामीले विद्रोह गर्नु पर्यो नि त, हामीले ल्या भन्छ। उसले के ल्याउँछ? मेरो भनाइ के हो भने, कसैले मुद्दा अगाडि बढाउँछ। 52 सालमा माओवादीहरूले यो कुराहरू उठान गर्यो, तर हामीले त यहाँ 2007 सालदेखि यो कुराहरू उठान गरेका छौँ। 2007 सालदेखि मधेसी समुदायले चाहिँ यो मुलुकमा चाहिँ यो गणतन्त्र आउनुपर्छ, यो मुलुकलाई सङ्घीय राज्य बनाउनुपर्छ, यो मुलुकलाई चाहिँ के भन्छ सबैको चाहिँ बराबर चाहिँ अधिकार स्थापित गर्नुपर्छ, यो विविधतालाई कायम गर्नुपर्छ भन्ने कुरा त सबै भाषाको सबै धर्मको बराबर भ्याल्यु हुनुपर्छ भन्ने किसिमले यो कुरा त 7 सालदेखि हामीले उठाएको हो। जन्मिँदै 2 वर्षमा नटिक्दै फेरि टुट्ने फुट्ने हुन्छ। यस्तो हुन्छ। कस्तो खालको पार्टी तपाईहरु निर्माण गर्नुहुन्छ? तपाईले यो देशको स्थापना र निर्माण जब बुझ्नुहुन्छ नि, यहाँ के छ भन्ने टिक्न दिइदैन। आखिर यो देशमा गणेशमान जस्तो मान्छे कांग्रेस पार्टीको संस्थापक मान्छेहरू हो नि, यो पार्टीमा रुदै यो पार्टीबाट बहिर्गमन गर्नु नि, त्यागी नेता हो नि। कांग्रेसबाट थाकेर त्यो कांग्रेसको चरित्र हेरेर त्यो पार्टीबाट अन्तमा चाहिँ निस्किनु पर्यो पार्टी छोडेर। भनेपछि किन निस्किनु पर्यो होला कहिले सोच्नु भएको छ कि एउटा जनजाति समुदायको व्यक्ति जो त्यसरी चाहिँ आफ्नो जीवन लगाएको थियो किन निस्कियो होला कांग्रेसमा? आखिर पछिल्लो समयमा चाहे उहाँको जस्तो आदर्श अहिलेका नेताहरुमा उहाँको आदर्शको खै त तपाईले उहाँको सोच त खै त लागू भएको, उहाँको समर्पण खै, उहाँको समर्पणको खै त महत्त्व भयो यो देशमा? उहाँले चाहेको जस्तो खै त देश निर्माण भयो? त्यसकारण त उहाँ यो पार्टीलाई चाहिँ छोडेर निस्किनु भयो अन्तमा विरक्तिएर। किन निस्किनु भयो होला? यो कुराको विश्लेषण हुनुपर्छ नि। जो व्यक्ति संस्थापक थिए, पार्टी बनाएका थियो, त्यो किन निस्किएको होला? आज मानौ म तपाईलाई भन्दैछु, यो देशको सुरुवातदेखि हेरौँ न हामीले गतिविधि। कांग्रेस जो सुरुवात गर्यो पार्टी, सुरुमा जनमुक्ति सेना बनायो, पुरै एकदम सङ्घर्षै गरेर हतियार बोकेर बनेको पार्टी हो। त जनमुक्ति सेनाको कमान्ड गर्ने जुन जनजातिहरू थिए, जसको नेतृत्वमा जनमुक्ति सेना बनेको थियो, ती व्यक्तिहरूलाई चाहिँ किन चाहिँ यो देशको आर्मीको जिम्मा लगाइएन अथवा चाहिँ उसलाई के भन्छ यो प्रहरीको जिम्मा लगाइएन? ती सबैलाई साइड गरियो। फेरि खोजेर चाहिँ अर्कै त्यो राणा ठकुरी खोजेर ल्याउने काम भयो हैन, फेरि चाहिँ कुनै खसारी खोजेर ल्याउने काम भयो। जनजातिहरूलाई किन साइड गरियो सुरुदेखि? ठिकै छ, पुरानो पार्टीमा त रोगहरू पुरानो होइन, आजको दिनसम्म तपाईहरुको पार्टीमा पनि आज हेर्नुस् न त, हाम्रो पार्टी हेर्नुस्, धेरै समस्या देखियो के समस्या? जस्तै यहाँले भन्नुस्, तपाईले भन्नुस् मधेसीका मुद्दाहरू हामी बोल्छौँ, हामीले मधेसीका मात्रै मुद्दा बोल्ने कुरा हुँदैन, देशकै मुद्दाहरू बोक्छौँ भन्नु भएको छ। तर पार्टी टुट्ने फुट्ने छ, सानो कुरामा टुट्छ त। तपाईले बुझिराख्नु भएको छैन। तपाईहरु त छुट्टिएर अलग म चाहिँ भन्दैछु किन टुट्छ त? जहाँ यो राज्य सत्ता यति सशक्त छ नि, मान्छेलाई के भन्छ भने गलत एउटा भाष्य न्यारेटिभ सेट गरिदिन्छ। यो मान्छे होइन, अब यहाँ अधिकारको कुरा मान्छे उठाइरहेको छ। हिजो चाहिँ अङ्गालो मारेर काँधमा ल हामी चाहिँ एक भयौँ है भनेर हिँड्ने, अनि त्यसपछि 2-4 महिनापछि चाहिँ यस्तो हुन्छ के विषयमा मिल्ने र के विषयमा नमिल्ने भन्ने हुन्छ। छोड्नु भन्छन् नि, यस्तो छ के हामी त गाँसको लागि साथ छोड्यौँ। सुन्नुस् न, एउटै पार्टी विभाजन भएको छ कि छैन यो देशमा? कांग्रेसै पनि विभाजन भएको छ नि, ठीक छ। कम्युनिस्ट पार्टीहरू नि एउटै पार्टीमा लागेका मान्छेहरू विभाजन भएको छन् कि छैन? त्यो असर त जनतालाई पर्यो नि त। यस्तो होइन, जनतालाई असर। अब जुन कुराले जनतालाई फाइदा कम र नोक्सानी बढी हुन थाल्छ त्यस्तो कुरा त समाप्त गरिदिनुपर्छ नि। त्यस्तो कुरा यदि कसैमा चेतना आयो कि म तपाईसँगै कुनै काम थाल्यौँ, मलाई यस्तो महसुस भयो कि यो ठिक भइरहेको छैन अथवा तपाईँलाई महसुस भयो ठिक भइरहेको छैन भने तपाईँले बलजबरजस्ती बिना इच्छा त्यो सँगै साथ दिने कुरा हुँदैन नि।
तर साथीले सोच्नै हुँदैन एकताको लागि पनि तपाईहरु हतार गर्नुहुन्छ कि होइन एकताको लागि गरेर एकता गरेको भएदेखि चाँडो टुट्छ त्यसले केही फरक पर्दैन यो राजनीतिमा यो के भन्छ यो जब तपाईँ संघर्ष सत्ता शक्तिको खेलमा हुनुहुन्छ यो पार्टी बन्ने पार्टी टुट्ने यो सामान्य कुरा हो सामान्य हो त्यसो सामान्य कुरा हो विषय के हो भने हो त्यसो भए सुन्नुस् तपाईहरु फेरि मिल्ने हो यस्तो छ के महत्त्वपूर्ण विषय के हो भने तपाई एजेन्डा छोड्नु हुँदैन त्यो एजेन्डा समातेर बढिराख्नुस् त्यसको लागि पार्टी टुट्छ छुट्छ केही यो एजेन्डा त उपेन्द्र लगायतका नेताहरूले लिनु भएको छैन कहाँ छ त जसपाको एजेन्डा भन्छ यो त उहाँको एजेन्डा उहाँहरूको एजेन्डा भनेको खाली सत्ता मात्रै हो उहाँहरूको एजेन्डा भनेको सरकारमा जानु मात्रै हो उहाँको एजेन्डा भनेको जनतालाई मूर्ख बनाउनु मात्रै हो तर मूल एजेन्डा यो त हाम्रो हो भनिरहेछ जसपाले जनताको एजेन्डा हाम्रो एजेन्डा हो हामी त्यो एजेन्डा पूरा गर्छौं भने उहाँहरु घर दैलोमा समेत जानु भएको छ कहाँ देख्नुभयो गएको 2-4 दिन अगाडि हामीले देखेका छौं कहाँ घर दैलोमा जानु भएको थियो उहाँहरु आफ्नो जिल्ला जानु भएको छ कहाँ जिल्लामा त हामी कहीँ देखेनौँ म पनि त्यही जिल्लाको कहाँ देख्नुभयो तपाईले जानु भएको छ अब जानुहुन्छ त यसरी जानुहुन्छ नि हार भएको छ त्यहाँ यदि जानु भएको भए उहाँकै मुद्दा भएको भए उहाँले जनताको लागि काम गरेको भए किन अहिले हार्नु हुन्थ्यो त्यहाँ भन्नुस् दुबानको कुरा छ हैन यदि उहाँले तपाईले भने जस्तै उहाँकै मुद्दा भएको भए तपाईले जसरी प्रश्न बुझिराख्नु भएको छ जनताले किन बुझ्न सकिरहेको छैन जनताले किन उहाँलाई आफ्नो मानेन जनताले किन उहाँकै क्षेत्रमा चाहिँ उहाँलाई कमजोर बनाएर अहिले पठाइदियो त जब कमजोर हुनुभयो अनि गइराख्नु भएको छ हाम्रो मुद्दा के मुद्दा तपाईले 18 महिनामा सिनको भाँच्नु भयो के गर्नुभयो तपाईले यो 10 महिनामा के गर्नुभयो कसरी मुद्दा भयो उहाँले के भन्नु भएको छ हामी फुटेर हामीलाई असर गर्यो मुद्दा भन्नु न मुद्दा चाहिँ हाम्रो फुटेर उहाँलाई असर गर्यो त किन फोड्नु उहाँले नै फोड्नु भयो भनेर आह्वान गर्नु भएको छ तपाईले उहाँको राजा उहाँले आह्वान गर्ने यो देशको राजा उहाँले आह्वान गर्ने पार्टी अध्यक्ष हो त उहाँको पार्टीको लाइन हो त्यो पार्टीले निर्णय गरेको छ के गर्ने के नगर्ने एक्लै जसलाई जे मन आयो बोल्दै जाने पार्टीको अध्यक्ष भनेको के हो राजा हो त पार्टी एउटा विधि विधानमा चल्छ नि ठिकै छ पार्टीको सिस्टम हुन्छ नि पार्टीको बैठक हुन्छ नि पार्टीको निर्णय हुन्छ नि के भएको छ त छैन एक्लै बोल्नु भएको छ किन बोल्नु भएको छ त्यो त सिस्टम होइन नि मेरो भनाइ के हो भने नि सिस्टममा हिँडौँ के हामी यो यस्तो कुराहरूमा अल्झिनुको कुनै काम छैन पोइन्ट के हो भन्ने तपाईँ आएर आज राष्ट्रिय बहसको विषय के बनाउनुहोस् भन्ने कि हाम्रो मुलुक किन पछाडि छ हाम्रो मुलुकबाट आज हाम्रो मुलुकको कुनै पनि युवा जमात किन हाम्रो देशमा बस्न खोजिरहेको छैन किन 11-12 पास गर्न बित्तिकै विदेश हुइकिन्छ किन चाहिँ यहाँ रोजगारी नपाएर 40 लाख युवा चाहिँ हाम्रो खाडीमा बस्नु परेको छ आज हाम्रो पश्चिम नेपालको के भन्छ 40-50 लाख जनता चाहिँ अहिले भारततिर रोजगारीमा जानुपर्ने हुन्छ 6 महिना 8 महिना किन चाहिँ यो देशमा के हुन आजसम्म कुनै एउटा इन्स्टिट्युट बताउनुस् जसमा तपाईले मैले यो देशको नागरिक भएर गर्व गर्ने कुरा के छ किन देशलाई यो धाराशायी स्थितिमा पुर्यायो तपाईले यो राज्यसँग के लिनु भएको छ कि तपाईको प्रति व्यक्ति चाहिँ 63,000 रुपैयाँ चाहिँ लोन कसरी आयो तपाईले पैसा लिनु भएको छ व्यक्तिको टाउकोमा कसरी आयो जबकि तपाईले अनुदान र सहयोग हेर्नुस् कति धेरै आएको छ मुलुक त्यो गयो काम भएको छैन त कहाँ गयो त भनेपछि अहिलेको यो सिस्टम अहिलेको यो सत्ताले केही काम लागेन यिनीहरुबाट चाहियो कांग्रेस कम्युनिस्ट यो एउटा विचारमा चल्छ के विचार के हो भन्ने यो पार्टीहरु एउटाले उदारवादलाई समातेर हिड्यो कांग्रेस जस्ता पार्टीले अर्को चाहिँ यो कम्युनिस्ट पार्टीहरुले मार्क्सवादलाई समातेर हिड्यो त यो मुलुकको लागि न यो उदारवाद काम लाग्यो न मार्क्सवाद काम लाग्यो अब के काम लाग्छ यो सिस्टमै यो जहाँनेर तपाईको यो विचार तपाईको फाउन्डेसनै हल्लियो यसको कुनै अर्थै रहेन त्यसपछि चाहिँ अब गर्ने के त अब यो त काम लागेन अब फाउन्डेसन भनेको एउटा तेस्रो धार चाहिन्छ त तेस्रो धार निर्माण गर्नु पर्यो तेस्रो धार के हुन्छ भन्ने कि अब अहिले जस्तै दुनियामा विभिन्न किसिमको प्र्याक्टिसहरु सुरु भएको छ जस्तै तेस्रो धार हामीले भने गरेका छौं स्वदेशवाद भन्छ इन्डिजिनिजम भन्छ अब यो उदारवाद पनि काम लागेन यो मार्क्सवाद पनि काम लागेन त्यसैले स्वदेशवाद चाहियो देशलाई माया गर्ने मान्छे चाहियो के देशको लागि गर्ने मान्छे चाहियो यो अर्काको त्यो बात ठोलो गरेको छ न देशसँग मतलब न सिस्टमसँग मतलब र त्यो भनेको स्वदेशवाद भनेको के हो भने राष्ट्रवाद देखिएन भन्छन् नि त त्यो यस्ता कुराहरु कसले भन्छ कहाँ लेखिएको छ संविधानमा लेखिएको छ आको छ त प्रश्न पार्दिनुस् न तपाईहरु हैन म भन्छु देशभक्तिवादी बन्न सक्नु भएको छैन रे यस्तो हो के को बनेको छ मलाई सुन्नुस् न को बनेको छ देश बेच्ने मान्छेहरु चाहिँ राष्ट्रवादी हुन्छ यो कांग्रेस कम्युनिस्टका यो जम्मै नेताले चाहिँ देश बेचेको होइन अनि यिनीहरु चाहिँ कसरी राष्ट्रवादी भयो हामीले कहाँ के बेचेको छ भन्नुस् न देखाउनुस् न हामीले त उल्टै सुन्नुस् हामीले त उल्टै भूमिको रक्षा गरेर बोर्डरमा हामी बसेको छ नि तपाईले एकदम मसँग कुरा गरिरहँदा त मसँग कुरा गर्नु पर्यो नि राम्रोसँग म सप्तरीको तिलाठीको मान्छे यो देशमा तिलाठीको नाम कसले सुनेको छैन
र किन सुनेको छ त? अनि त्यो बोर्डरमा बस्ने मान्छेलाई, यो काठमाडौँमा बस्ने यो भुइँफुट्टाहरू जसलाई कि देश भनेको कहाँ हो, हाम्रो भूगोल सीमा के हो भन्ने पनि थाहा छैन, त्यहाँका केही चाहिँ त्यो राजनीति गर्नलाई त्यो मस्तिष्क बिग्रेकाहरूले कसैलाई राष्ट्रवादी कसैलाई अराष्ट्रवादी भन्छ भन्ने यस्ता चाहिँ सटहरूसँग के कुरा गर्ने? त्यसकारण कुरा के हो भने राष्ट्रवादी हो के राष्ट्रवादी यो देशभक्ति भने हो के? देशभक्ति भनेको राष्ट्रता भनेको यो उत्पादन बढाउनु हो, आत्मनिर्भरता बढाउनु हो के? कसरी लिन्छ तपाईको पार्टीले? होइन, सुन्नुहोस्, म त्यही भन्दैछु। मैले जे भनिरहेको छु नि, यो स्वदेशवाद भनेको के हो नि? आफूमाथि निर्भर हुने बात हो, भिख माग्ने बात होइन, अनुदान माग्ने बात होइन, बुझ्नुभयो? अनि त्यसकारण अब कसरी आफ्नो खुट्टामा उभिने, कसरी आत्मनिर्भर बन्ने, त्यसको लागि त अब उत्पादन बढाउनु पर्यो। उत्पादन नबढाउन्जेलसम्म त तपाईँको इकोनोमी बढ्दैन। आज दुनियाँमा हामी किन पछाडि मान्छेले हामीलाई हेपेर हेरेको छ भने हामी चाहिँ सधैँ अर्कासँग मागेर खाइरहेका छौँ, हाम्रो उत्पादन नै बढेको छैन। त्यो उत्पादन कसरी बढाउने त? र उत्पादन बढाउने जुन सिस्टम हुन्छ के हामीले त्यसलाई ठिक राखेका छौँ त? देशमा तपाईँले परिवर्तन भन्नुभयो कि धेरै परिवर्तनहरू भयो नि। पहिला चाहिँ के भन्छ राणा शासन थियो, पञ्चायत आयो, राजतन्त्र थियो, अहिले चाहिँ प्रजातन्त्र आयो, हुँदै हुँदै अहिले गणतन्त्रसम्म पुग्यौँ। तर देश केले चलेको छ यहाँलाई थाहा छ? त्यही राणा शासनकालीन चाहिँ मुलुकी ऐनले देश चलेको छ त। देश खै चेन्ज भएको हो, नाममा आवरणमा मात्रै चाहिँ गणतन्त्र परिवर्तन भयो भन्ने, अनि खै त आज म भन्दैछु हेर्नुहोस् न तपाईँले त कहाँ चेन्ज भयो? त्यो मुलुकी ऐनले देश चल्छ। पहिला चाहिँ यहाँको नागरिक जो छ तिनीहरूलाई महसुस हुनु पर्यो नि यो देशको लागि मैले केही गर्नुपर्ने छ। कसले के गर्छ? तपाईँले केही नगरी ६३,००० ऋण बोकाइदियो जुन सरकारले, त्यो व्यक्तिहरूलाई देशप्रति चाहिँ भावना जागेर आउँछ त? त्यसलाई त कसरी भावनालाई तान्ने भन्ने कुराहरू त गर्न पर्यो नि हामीले। केही एउटा सिनको भाँचेका छैनौँ। जे पनि हिजोको दिनमा कल कारखाना उद्योग धन्दा त्यो सबै बन्द गरियो नि। अनि राजालाई हामीले किन फालेको? राजालाई यसकारण नफालेको हो कि एउटै खानदान चाहिँ सधैँभरि त्यही राजा बनिराख्ने, त्यो चाहिँ उसमा योग्यता होस् नहोस्, जनताको छोरा भन्ने कुरामा यो भने होइन कि एउटै मान्छे पटक पटक तिमी बनिराख। यो ५ चोटि ६ चोटि ७ चोटि प्रधानमन्त्री के हो? त्यसो भए त राजा त्यो हिसाबले ठिक भयो नि त। तपाईँले राजालाई गाली गरेर यदि यो व्यवस्था ल्याएको हो र एउटै मान्छे तपाईँ ७ चोटि ८ चोटि प्रधानमन्त्री बन्नुहुन्छ भने तपाईँमा र त्यो राजामा के फरक भयो? त त्यस कारणले के गर्दा चाहिँ फरक हुन्छ भन्नेतिर जानु पर्यो नि। तपाईँ २ चोटि भन्दा बढी किन प्रधानमन्त्री बन्नु पर्यो? कोही पनि व्यक्ति २ चोटि भन्दा बढी चाहिँ सांसद किन जितेर आउनु पर्यो? बारम्बार जितेर आएको छ र जितेर पनि कसरी आउनु भएको छ भने त्यो कुरा त अहिले उदाङ्गो भयो। अहिलेको चुनावमा तपाईँहरू त रिपोर्टिङ गरिराख्नु भएको थियो नि, कति खर्च भएको छ तपाईँले हेर्नुभयो नि, छताछुल्लो छ नि। के अब त्यसरी चुनाव लडेर देश बन्छ त? जो व्यक्ति एउटा वार्डको चुनावमा जित्नलाई 1 करोड रुपियाँ खर्च गरेर आउँछ त्यो भोलि उसको ठाउँको विकास गर्छ? भ्रष्टाचार हुन्छ भनेपछि त्यो सिस्टम पनि ठिक भएन। त्यो हामीले जुन निर्वाचन प्रणाली पनि ठिक भएन। अब त्यसले गर्दाखेरि त्यसरी यो राज्यले हेर्नुहोस् त यो बारम्बार अहिले बढाएको महँगी यो गर्न के खोजेको त भनेपछि जनताको ढाड चाहिँ के रहेको छ? उल्टै जनताले के दुख सुख गरेर आफ्नो जीवन यापन गरिरहेको छ, उल्टै उसको टाउकोमा ६३,००० ऋण बोकाउनु भएको छ। त भनेपछि यो सिस्टम केही पनि काम लागेन। यहाँ चाहिँ यो पार्टी ऊ पार्टीको विषय नै होइन। त्यसकारण यही कुराहरूबाट फ्रस्ट्रेट भएर अहिले मुलुकमा एउटा सन्देश आयो, यो चाहे बालेन शाह जित्नु अथवा हर्ष सम्पाङ जित्नु, स्वतन्त्र आउनु भनेको के हो भने यो पार्टीको हेजिमोनीलाई तोड्न खोजेको हो। तपाईहरूले गरेको तरिका पनि गलत छ है, त्यसलाई चाहिँ खबरदारी गरेको हो। तपाईहरूले गरेको तरिका पनि गलत हो। त्यसकारण जनताले मेसेज दिएको हो। काठमाडौँबाट कुनै व्यक्ति यदि आज जितेर आएको छ भने काठमाडौँमा ७७ जिल्लाको मान्छे बस्छ, ७७ जिल्लाको मनोविज्ञान काम गर्छ। त्यसकारण त्यो सबैको त्यो सन्देश चाहिँ अहिलेको राजनीतिक दलहरूले बुझ्नुपर्ने हो। अबको टार्गेट के छ यिनीहरूले बुझाछन् छैन। अब जति पनि यो प्रमुख दलहरू छ तिनका सबै चाहिँ ठुला नेताहरूलाई, फर्स्ट लेयरका नेताहरू जम्मैलाई हराउने रणनीति छ अब आम जनताको। अब त्यसमा चाहिँ युवाहरू लागेका छन्। अहिले अब हुनेवाला घटना त्यही हो। यिनीहरूले आफूलाई करेक्सन गरेन भने मान्छेलाई विश्वास उठ्नेवाला छ। फेरि एउटा चाहिँ हामी नराम्रो तरिकाले चाहिँ एउटा मुलुकलाई फसाउने छौँ। जति पछाडि अब प्रदेश र केन्द्रको निर्वाचनमा पनि पछाडिने सम्भावना धेरै छ। त्यसकारण के भन्दैछु भन्ने कि अहिले पनि टाइम छ, अहिले पनि बेला छ, सबै सोचौँ। अब यो पार्टी, यो लोसपा, यो जसपा, यो काङ्ग्रेस, एमाले, माओवादी नगरौँ के, यो सोचौँ न त मुलुकको लागि के ठिक हुन्छ, जे ठिक हुन्छ त्यो गर्नु पर्यो नि। कता गइरहेको छ, मुलुकमा के भइरहेको छ पर्यो नि। जस्तै अहिले हामीले भनेको के हो भने जनताको आवश्यकता हेर्नु पर्यो नि कि के गर्दाखेरि जनताको आवश्यकता मेटिन्छ। यस्तो समस्या अरू कहाँ छ?
विश्वमा यसरी खोज्दै जाँदाखेरि अहिले जुन हामीले स्वदेशवादको कुरा गरिरहेका छौँ यो भनेको के हो भने यो जहाँ विविधता जुन मुलुकहरूमा छ नि धेरै जाति धेरै भाषा धेरै राजनीतिक असन्तुष्टिहरू छ त्यो सबैलाई समाधान गर्ने सन्दर्भमा अहिले चाहिँ यो बहुल राष्ट्रिय राज्यको जुन कन्सेप्ट छ नि सबैलाई पहिला हाम्रो एउटा समाज त एउटा नीति नियममा बाँधेर चलेको हो नि त जस्तै अहिले सामाजिक हाम्रो परम्पराहरू छ रीतिरिवाजहरू छ समाज त त्यही हिसाबले चलिरहेको छ नि यो संविधानले चलेको छ त धर्म चाडपर्व रीतिरिवाज त्यही अनुसार चलाइरहेका छौँ यो त नामको यो संविधान छ यो कमजोरलाई चाहिँ त्यो नियन्त्रण गर्ने हिसाबले यो संविधान न छ अहिलेको यो सानोलाई चाहिँ ऐन भने जस्तो विख्यात छ समाज त त्यही तरिकाले चलेको छ हाम्रो भनाइ के हो भने समाज जुन तरिकाले चलेको छ त्यसैलाई एउटा विधान बनाइदिउँ न र त्यसैलाई मलजल गरौँ न अनि पो त्यो बलियो हुन्छ र त्यसलाई आफ्नोपन महसुस हुन्छ समाजको बनावट हेरेर हामीले जहाँ जे कुरा चलेको छ जहाँ जे कुरा चलेको छ जे सिस्टमबाट चलेको छ होइन त्यो स्थानीय सरकारले गर्न सक्दैन स्थानीय सरकार भनेको अंग भयो कि यिनीहरूको स्थानीय आज गाउँपालिका अध्यक्ष गर्न सक्दैनन् होइन त्यो अधिकार हुनु पर्यो नि त्यो स्वायत्ता हुनु पर्यो नि स्वायत्तै छैन केन्द्र सरकार दिएको छैन सबै एकदम पुरै नियन्त्रित छ अब भन्नुस् न 5 वर्ष त भयो चुनाव भएको त्यो स्थानीय तहहरूले आफ्नै उनीहरूको कर्मचारी हुनु पर्थ्यो खै त कर्मचारी यो माथिबाट यिनीहरूले पठाएपछि कर्मचारी हुने रे कति त 2 वर्षसम्म कर्मचारी भर्ती पनि भएको थिएन 6 महिनामा कर्मचारी चेन्ज गरिदिन्छ कसरी काम गर्छ तिनीहरू त यो स्थानीय सरकार तपाईले भन्नलाई सरकार भन्ने न उसको आफ्नो बजेट हुने न उसको आफ्नो कर्मचारी हुने न उसको आफ्नो प्रशासन हुने त कसरी चलाउँछ तिनीहरूले यो त नामको यो 753 वटा बनाउनै पर्दैन स्थानीय त जुन जसरी हाम्रो समाज छ नि यो विविधता छ नि यो विभिन्न राष्ट्रियताहरू छ नि यहाँ त्यो विभिन्न राष्ट्रियताहरूको जे कल्चरले जे संस्कृतिले जे परम्पराले त्यहाँ समाज चलिरहेको छ त्यसैलाई एउटा चाहिँ आकार दिएर त्यसैलाई अधिकार दिने ल तिमीहरूको हक हितको लागि के गरेपछि तिमीहरूलाई ठिक हुन्छ त्यो हक हितको काम गर्न तिमीहरू स्वतन्त्र छौ राज्यले तिमीहरूको पहरेदारी मात्रै गरिदिन्छ राज्यको काम तिमीहरूको अभिभावकत्व मात्र प्रदान गर्ने हो त्यो देश बनाउने जिम्मा तिम्रै हो तिमी बनाऊ भनेपछि अहिले आएको जुन आकारमा आएको बजेटले पनि काम गर्दैन के गर्दैन समर्थन गर्दैन यो बजेट आवश्यकतालाई यो पृष्ठभूमिलाई सम्बोधन गर्दैन भ्रष्टाचार बढाउँछ भर्खरै तपाईले भन्नुभयो नि यो अहिलेको सिस्टमले भ्रष्टाचार बढाउँछ र बढायो तपाईले रेकर्डहरू हेर्नु भएको होला एउटा स्थानीय तहमा चाहिँ अतिथि सत्कारको नाममा 1 वर्षमा 75 लाख 80 लाख रुपियाँ खर्च भएको छ अतिथि सत्कारको नाममा जबकि यहाँ केन्द्रीय यो संघको मन्त्रालयमा पनि अतिथि सत्कारमा त्यति खर्च हुँदैन र त्यस्तो 753 वटा स्थानीय तह छ कति भ्रष्टाचार भयो होला अनुमान लगाउनुहोस् अनि स्थानीय तहहरूमा के भएको छ भने खाली चाहिँ त्यो ऊ र त्यहाँको प्रशासकीय अधिकृत मिल्यो चाहिने नचाहिने कुरा कागज मिलाएको छ सबै जम्मा खाएको छ काम भएको छैन कहीँ गएर हेर्नुहोस् काम भएकै छैन पैसा गयो कहाँ र त्यसमा जहाँ चाहिँ पैसा बुझाएको छ हाम्रो पनि यहाँको सिस्टमहरू जति पनि छन् सबै ऊ भइसकेको छ र फेरि यो सत्ता सन्तुलन जो हुन्छ नि कार्यपालिका व्यवस्थापिका र न्यायपालिका भन्छौँ नि त्यसको बिचमा तालमेलै छैन केही काम कार्यपालिकाले राम्रो बढायो कि त्यो न्यायपालिकाले ठ्याक्कै रोकिदिइहाल्ने बुझ्नुभयो अनि यसरी गरेपछि एक अर्काको सीमा क्षेत्रमा हस्तक्षेप गरेपछि स्थिति त कस्तो भयो भने जहाँ राम्रो काम गर्ने कोसिस पनि गरिरहेको छ त्यहाँ कि त अख्तियारमा कसैले उजुरिहाल्छ त्यो काम रोकियो कामै हुन पाएन र या त सर्वोच्चमा गएर मुद्दा हालिदियो त्यहाँबाट एउटा स्टे गरिदियो काम रोकियो त भन्नु अब त स्थिति कस्तो हो भने हामीले के यस्तो स्थितिको कल्पना गरेको हो त कि अब कुनै पनि काम गर्दाखेरि अब के अख्तियार र न्यायालयको चाहिँ पहिला नै स्वीकृति लिएर अनि मात्रै गर्ने हो यो सिस्टम यो होइन भने हरेक कुरामा बिना अनुसन्धान बिना जाँचबुझ के हरेक कुरामा यो स्टे गरेको हरेक कुरामा चाहिँ त्यो गएर यसरी गर्ने हो भने देशमा कहिले काम हुन्छ कहिले विकास हुन्छ र स्वतन्त्रतापूर्वक एउटा टाइम दिएर मान्छेलाई जिम्मेवारी दिउँ नि 5 वर्षको टाइम त तोकेको छ हो जनताले 5 वर्ष दिएर पठाएको छ भने 5 वर्ष काम गर्न दिउँ न 2 दिनमा एउटा काम अगाडि बढाउँछ गएर अवरोध खडा गरिदियो यो कानुनी अनि कसरी हुन्छ अब त्यसकारण के हुन्छ भनेपछि नि यो समग्र कुरालाई हेरौँ के त मुलुकमा अहिले व्याप्त वितृष्णा छ यो सिस्टमले काम लागेन त अहिले हामी अध्ययन गर्दै जाँदा अब बहस पनि हुनुपर्छ के अध्ययन गर्दै जाँदाखेरि के देखियो भने सृजनात्मक रचनात्मक बहस गर्नु पर्यो हामीले पार्टीलाई मात्र गाली गर्ने देशलाई यदि परिवर्तनको मार्गमा अगाडि लानु छ हामीलाई धेरै काम गर्न त अहिलेकै गतिमा आउन हामीलाई धेरै काम गर्नुपर्ने छ अझ त हामी यो काम गर्दै जाँदाखेरि त्यो जुन टाइम हुन्छ त्यो टाइमसम्म त फेरि दुनियाँ त अगाडि भागिसकेको हुन्छ भनेपछि त हामीलाई त डबल मेहनत गर्नुपर्ने छ नि हामीले एकैचोटि त्यहाँ पुग्ने खोजी गर्नुपर्ने छ सिस्टमको त त्यसको निम्ति भनेको यही एउटा फर्मुला यो इन्डिनिजम
यो यसलाई स्वदेशवाद भन्छ। स्वदेशवादको मार्गमा अगाडि बढौँ, यो यसरी सुरु हुन्छ जसरी मैले यहाँलाई भने मैले सबै स्रोतहरू छ, आखिर यही साधन स्रोतहरू हो। मैले जुन भने हाम्रो जुन समाजमा विविधता छ, विभिन्न राष्ट्रता छ, तिनीहरूको आफ्नो जे रीतिरिवाज परम्परा जसरी समाज चलिरहेको छ त्यसैलाई मलजल गरौँ, त्यसैको भाषा संस्कृति, त्यसैको वेशभूषा, त्यसैको खानपान, त्यसैको रहनसहनलाई हामीले मलजल गरौँ। त्यसलाई गऱ्यौँ भने जनकपुरवासीकै वेशभूषा भाषामा त्यो सबै ठाउँमा चाहे जनकपुरवासी होस्, एउटा चाहिँ चेवाङको बस्ती छ, त चेवाङहरूको के हो त तिनीहरूको आफ्नो एउटा राउटे त्यसको कसरी हो त आफ्नो मौलिकता हैन, कुनै खसहरू छ तिनीहरूको के हो त आफ्नो मौलिकता, तामाङहरूको छ त तामाङको आफ्नो मौलिकता के हो त, थकालीको आफ्नो छ, मानौ त्यसपछि के भन्छ गुरुङहरूको आफ्नो होला, मगरहरूको आफ्नो छ, शेर्पाहरूको आफ्नो छ, राईहरूको आफ्नो छ, लिम्बूहरूको आफ्नो छ, त सबैको थारूहरूको आफ्नो छ, सबैको आफ्नो जे उसको गरिरहेको छ कि यति दिनदेखि जसरी समाज चलिरहेको छ त्यही सिस्टमबाट समाज चलाउँ। त्यहाँ कुनै पक्ष विकृत छ, नेगेटिभ छ भने त्यसलाई चाहिँ हटाउँदै जाउँ। त्यसले विभेद सिर्जना गर्दैन, होइन गर्दैन, त्यसले बल्ल राष्ट्रियता बलियो गर्छ, एकतामा बाँध्न मद्दत पुर्याउँछ। सुन्नुहोस्, यदि एउटै माला त्यसपछि बन्छ जब तपाईले सबैलाई आफ्नो आफ्नो अनुकूल गर्न दिनुहुन्छ भन्ने उलाई होइन, यो राज्यले मलाई हेरेको छ, मेरो स्वतन्त्रता मैले स्वतन्त्रतापूर्वक मैले काम गर्न पाइरहेको छु जब महसुस गर्छ, अनि उलाई राज्यको माया लाग्छ र उनले सबै काम गर्छ, अनि उत्पादन बढ्छ के। उत्पादन त त्यहाँबाट बढ्ने हो नि, यहाँ कानुन बनाएर उत्पादन बढ्छ त बढ्दैन नि। त्यो उत्पादन बढ्ने, श्रम गर्ने, मेहनत गर्ने सबै कुरा त त्यहाँ हो नि, तल हो नि, त तिनीहरूलाई त्यतिखेर यो कुरा भावना लाग्छ। बजेटमा यहाँलाई थोरै रोके, बजेटमा कृषिमा परिवर्तन गर्ने, क्रान्ति गर्ने भनेको छ, कृषिमा आत्मनिर्भर बन्ने भनेको छ, गरिबीको हटाउने भनेको छ, रोजगार सृजना गर्ने भनेको छ। यसले सम्बोधन नगर्ला त राम्रो कुरा त आएको छ त होइन। यस्तो छ, यो राम्रो कुरा फर्स्ट टाइम आएको हो होइन नि। यो बजेट आज कति वर्षदेखि 35-40 वर्षदेखि बजेट बनिरहेको छ नि, हरेक वर्ष यस्तै राम्रो राम्रो बजेट आउँछ नि, खै काम भएको कार्यान्वयनमा होइन, काम खै भएको छैन नि। त यो गफ रहेछ तपाईलाई म सोध्छु, तपाई नेता हो, म नेताको कुरा होइन, म नेता हो त तपाईले नागरिक पनि हो। यो राज्य सत्ताले गरेको अहिलेसम्म जसको हातमा राज्य सत्ता छ, जसले अहिलेसम्म शासनमा बस्यो, शासन गर्यो, त्यो जुन एउटा मेन्टालिटी सेट छ, जुन एकल जातीय नस्लीय चिन्तनबाट ग्रसित गरेर नामको लागि संहिता र सबै कुरा केन्द्रीकृत गरेर राखेको छ, अनि त्यसले गरेको अपराधको जिम्मा मैले लिने होइन नि। मैले त राम्रो कुरा भनिरहेको छु, यो आधारमा जाउँ न, हेरौँ न देश कसरी बन्दैन। आम नागरिकलाई यो महसुस गराउँ न, तिम्रो यो देश हो, तिमीले बनाउने हो, म राष्ट्रपति प्रधानमन्त्रीले बनाउने होइन। हामी त मात्रै तिमीहरूलाई कुनै अप्ठ्यारो पर्यो भने हेरिदिने हो। राज्यको महसुस हामीलाई कहिले भएन कि यो देशमा। आज तपाईँ युरोपमा जानुहोस्, युरोपको तपाईँ नागरिक हो भने तपाईँ बाटोमा हिँड्दा हिँड्दै अचानक लड्नुभयो, 2 मिनटभित्र एम्बुलेन्स आइपुग्छ, तपाईलाई बोकेर हस्पिटल लान्छ, पुरा उपचार गराएर तपाईलाई घर पठाइदिन्छ। त्यहाँ चाहिँ जन्मिँदै हरेक नागरिकको चाहिँ स्वास्थ्य बिमा छ। तपाईलाई केही भयो त्यो हस्पिटलबाट जब घर फर्किनुहुन्छ अनि तपाईको त्यो बिमा नम्बर हेर्छ, त्यो बिमा कम्पनी आएर पैसा तिरेर जान्छ। राज्यको उपस्थिति भयो नि, यहाँ के कुरामा तपाईलाई राज्यको हामीलाई उपस्थिति छ? बिरामी हुनुस् मर्नुस् राज्य कर बढेको छ बरु जनतालाई, बिरामी हुनुस् मर्नुस् राज्यलाई मतलब छैन। तपाईँ कसरी पढ्ने हो, तपाईँ पढ्ने हो कि नपढ्ने हो राज्यलाई मतलब छैन। पैसा पढ्न सक्यो, पैसा छैन त तपाईलाई थाहा छ, म भन्दैछु भुइँचालो आएको थियो नि 72 सालमा, अनि भुइँचालो आउँदाखेरि यहाँ के भयो भने जति देशमा यहाँ नागरिक थियो नि, त्यो नागरिकहरू मध्ये मैले एकजना साथी थियो, त्यो अमेरिकन थियो, ऊ अमेरिकन यहाँ आएको थियो, अनि उसलाई चाहिँ अमेरिकन एम्बेसीले खोज्यो हैन, उसलाई सबैलाई चाहिँ कल आयो कि तपाईहरु जो जहाँ हुनुहुन्छ तपाईहरुको लागि हामीले यहाँ सेल्टरको व्यवस्था गरेका छौं। नेपालभरिमा जति अमेरिकन थियो सबलाई सेल्टर व्यवस्था गरेर खाने बस्ने सबै सुविधा उनीहरुलाई दियो। उनीहरुको यहाँ चाहिँ त्यो उसको लागि बस्नलाई अध्यागमनको फीस समेत तिर्यो। राज्यको महसुस हो नि। अनि हाम दुनियाँमा कहीं विपत्ति पर्दा हामीले कहिले खोज्ने गरेका छौं आफ्नो नागरिक कहाँ कुन अवस्थामा छ छैन नि। कसरी नागरिकले महसुस गर्छ? उद्धार पनि गर्दैन, फोन समेत गर्दैन नि। अहिले मान्छे तपाईलाई थाहा छ यो नेपालमै गर्दैन, विदेशको त तपाई मात्रै के गर्नुस् भन्ने एउटा काम के गर्नुस् कि यहाँ नागढुङ्गाबाट एक दिन तपाईको टेलिभिजनमा क्यामेरा स्यामेरा बोकेर एक दिन यहाँबाट चितवनसम्म एक दिनमा पुगेर देखाइदिनुस्। 3 घण्टाको बाटो हो, एक दिनमा पुगेर देखाइदिनुस्। अहिले कुनै दिन जानुस्, भोलि पर्सि कहिले रिपोर्टरै हुनुहुन्छ होइन, रिपोर्टर हुनु र तपाईँ एकचोटि मुभ गर्नुस् बाटोमा। म देशको अवस्था तपाईलाई देखाउँछु। एउटा जाब हो यो 200-150 किलोमिटर सडक बनाउन नसकेको आजसम्म। हरेक वर्ष चाहिँ पहिरो जाने, हरेक वर्ष बजेट खन्याएको छ। यो गर्न के खोजेको? अनि काठमाडौँमा तपाईँ हामी यही बस्छौँ, हेर्नुस् त त्यो कालो पत्रे छ
र पनि त्यसलाई कोट्याइ कोट्याइ अर्को कालोपात्री गर्छ। जहाँ अलरेडी सडक छ त्यही सडक बनाइरहेको छ, तर जहाँ गाउँमा सडक छैन त्यहाँ बनाइरहेको छैन। अझै पनि त्यहाँ हुन्छ जुन ठाउँमा चाहिँ हामीले कालोपत्री गर्नुपर्ने। यो बर्खा महिना आयो, म भन्दैछु बर्खा महिना आयो, अहिले त्यो बाटोमा हिँड्ने, अहिले बाटोघाटोमा हिँड्ने जति पनि नेपाली नागरिक छ नि सबैले यो सरकारलाई गाली गरेर हिँडेको छ। यो मात्रै होइन, पुरै हामी कस्तो देशमा जन्मियौँ कि यसलाई आफ्नो जनताको मतलबसम्म छैन। एउटा नागरिक 3 घण्टामा पुग्नुपर्ने गन्तव्यमा 3-3 दिनसम्म बाटोमै ऊ बसिरहेको छ, न उसलाई खाने ठाउँ छ, न उसलाई चाहिँ खै भनौँ खानालाई त भोकलाई त 1-2 दिन मान्छे कन्ट्रोल पनि गर्छ, दिशा पिसाब गर्न कहाँ जान्छ, कस्तो अप्ठ्यारो छ बाटोभरिमा, खै त कतै व्यवस्था। त भनेपछि हामी कहाँ के कुरामा हामी ठिक छौँ के? त मैले त्यसैले भनेको, त्यसैले अबको बाटो के हो भने मुलुकलाई चाहिँ हामी यो स्वदेशवादतर्फ लगाउँ, इन्डिजिनिजमतर्फ लगाउँ, त्यसको निम्ति चाहिँ यो बहुल राष्ट्रिय राज्यको स्थापना गरौँ र त्यसपछि हेर्नुहोस् हाम्रो इकोनोमी कसरी बढ्छ। एजेन्डा त नारा त होइन नि तपाईहरुको, होइन नारा होइन, देश र केन्द्रको निर्वाचन यो नारा त अब नारै हुन्छ नि, आकर्षित पार्नको लागि। आकर्षितको कुरा होइन, यो नारा मात्रै होइन, यो सपना हो के। यो जबसम्म पूरा हुँदैन यस्ता सपना धेरै पार्टीका नेताहरू सुखी नेपाली संविधान हेर्नुस् त खोइ। अब म एउटा कुरा भन्दैछु, कसले कस्ता सपना देखाएर किन पूरा गरेनन्? तपाईले सपना देखाएर तपाईँ पूरा गर्नु भएन भने तपाईँ दोषी। जब म सपना देखाएर अगाडि बढिरहेको छु भने म पूरा गराउँछु, म पछाडि हट्नेवाला होइन। यो स्वदेशवादको लागि, यो इन्डिजिनिजमको लागि म चाहिँ अहोरात्र खट्न तयार छु। मलाई केही आवश्यक छैन, मलाई केही चाहिँदैन। तर जबसम्म आफ्नो जिल्ला सप्तरीबाट होइन, सप्तरी पुरै देशबाट गर्छु। सप्तरीको मान्छे म सप्तरी होइन, म चाहिँ अब सुरु गर्ने मैले सोचेको छु, म सिन्धुपाल्चोक पुगेर म माझी बस्तीबाट सुरु गर्छु। म त्यहाँबाट सुरु गर्छु, म चितवन, म मकवानपुर पुगेर म रक्सीराङको एउटा च्योमाङ बस्तीबाट म अभियान सुरु गर्छु। म यहाँ चाहिँ के भन्छ मकवानपुर पुगेर म एउटा चाहिँ एक ठाउँमा तामाङ बस्तीबाट म अभियान सुरु गर्छु। म धरान पुगेर एउटा लिम्बुवान बस्तीबाट म अभियान सुरु गर्छु। जुन राम्रो अभियान जहाँबाट सुरु गरे नि हुन्छ, जसले सुरु गरे नि हुन्छ। राम्रो कुराको हामीले चाहिँ उ गर्नुपर्छ। कति छिटो इथियोपियाले अन्य राजनीतिक दल तयार छन् यो स्वदेशवादको लागि? तयार हुनु पर्यो नि, नत्र मुलुकलाई भिखारी बनाइराख्नलाई तयार हुने हो त? तिनीहरू तयार नहुने कारण के छ त? तिनीहरू आजसम्म गरेको राजनीतिले नेपाली जनतालाई के उपलब्धि दियो त? के उपलब्धि दियो? जनता किन यात्रा कहिलेदेखि सुरु हुन्छ? सुरु भइसक्यो, हामी काम गर्दैछौँ, हामी अभियानमा छौँ, हामी अहिले अभियानमा छौँ, हामी पुरै काम गरिरहेका छौँ। जसरी पनि यो मुलुकमा चाहिँ स्वदेशवादलाई स्थापित गर्नको लागि बहुल राष्ट्रिय राज्यको स्थापना गराउँदै हामी चाहिँ यो मुलुकलाई चाहिँ एउटा समृद्ध मुलुकको बाटोमा लान्छौँ। जति पनि उत्पीडित जात जाति समुदाय छ सबैलाई चाहिँ राज्यको मूलधारमा ल्याएर सबैलाई यो राज्यको महसुस गराउँछौँ। हेर्नु, सुखी नेपाली सम्पन्न नेपाली के हो नि, त्यो आर्थिक पक्षसँग समाजवादको परिकल्पनामा गरिरहेका छौँ। आर्थिक पक्षसँग जोडियो र आर्थिक उन्नति त्यतिखेर मात्रै हुन्छ जतिखेर राजनीतिक समस्याको समाधान हुन्छ। हामीले यो बहुल राष्ट्रिय राज्यको स्थापना गराउने भन्दाखेरि, स्वदेशवादको कुरा गराउने भन्दा यो हामीले उसको पहिचानको कुरा पनि गरेको हो, हामीले उसको अधिकारको कुरा पनि गरेको हो र हामीले आर्थिक उन्नतिको कुरा पनि गरेको हो। त हामीले तीनवटै कुरा गरेर अगाडि बढेको हो। त्यसकारण उसको समूल रूपमा जबसम्म राजनीतिक समस्याको समाधान हुँदैन, जबसम्म शान्ति हुँदैन, तबसम्म विकास सम्भव छैन। यो दर्शन हो। त त्यसकारण यहाँ त शान्ति नै छैन। अब राजनीतिक समस्या दिन प्रतिदिन बढिरहेको छ, झन् गाँसिएको छ। जस्तै कि झन् फैलिएको छ। मूर्ख मान्छेहरू शासन सत्तामा आयो भने, सुन्नुहोस्, मूर्ख मान्छेहरू शासन सत्तामा, विभेदकारी मान्छेहरू शासन सत्तामा, अन्याय गर्ने अत्याचारीहरू जब शासन सत्तामा आउँछ भने समस्या बढ्छ। समस्या घट्नलाई न्याय गर्ने मान्छे आउनु पर्यो, सबैको लागि सोच्ने मान्छे आउनु पर्यो, आदर्शवादी व्यक्ति आउनु पर्यो। त्यसकारण त भनिन्छ व्यवहारले छुट्याउने, लुगाले हुँदैन नि, व्यवहारले हुन्छ। बोलेर भएन नि। मलाई मलाई कसैको बोली सुन्नु छैन, मलाई काम हेर्नु छ बाबा, काम हेर्नु छ। म भन्दैछु हाम्रो जनताहरूको पनि त गल्ती छ नि। म त्यही होइन, थोप्रेको होइन, म भन्दैछु यहाँलाई सधैँ तपाईँले चाहिँ नेता यो भ्रष्ट यो गलत भन्ने अनि त्यसैलाई जिताएर पठाउने यो गल्ती होइन। तपाईँले 365 × 5 - 1 दिन तपाईँले गाली गरेर बस्नुहुन्छ, यो नेताले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले मचायो, अनि फेरि चुनाव आउँदा त्यही नेतालाई जिताएर पठाउने यो कसको गल्ती हो? जनता के हो? अहिलेको संविधान भन्दैछु, अहिलेको संविधानको प्रस्तावनामा पहिले वाक्य नै के लेखिएको छ भने जनता भनेको सार्वभौम हुन्, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित छ। अर्थात् अहिले चाहिँ शासन कसले गरिरहेको छ देशमा त जनताले।
जनताकै प्रतिनिधि त हो नि, जनताले शासन गरिरहेको छ। हो। त जब जनताले शासन गरिरहेको छ भने अनि के को तपाईँको गुनासो, र गुनासो छ भने गल्ती तपाईँको भएन, भयो। अनि आफूलाई करेक्सन गर्नु पर्यो। त्यो नेताले किन जिताएर पठाउने, जो नेताहरू आजको, अनि फेरि यो हरेक कुरामा रिटायरमेन्ट हुन्छ। यो कर्मचारीमा 58-60 वर्ष पुगेपछि रिटायर हुनुपर्ने, अनि तपाईँहरू पनि यो पत्रकारिता गर्दै जाँदा एउटा सर्टेन टाइम पछि तपाईँहरू पनि रिटायर हुनुपर्ने। हजुर, राजनीतिमा रिटायरमेन्ट हुँदैन। यो 40 वर्षदेखि यही बुद्धिहीनहरूलाई हामीले झेल्नु पर्ने। न बुद्धि छ, न कुनै योजना छ, भिजनलेस, जबसम्म नबढ्ने यो पिण्ड खाने बेलामा चाहिँ यो शासन सत्ताको भोग गरेर बस्ने हो यिनीहरू। यस्तै कुपात्रहरूलाई पहिला के हुन्छ, जनताले स्थानीय सरकारमा त केही न केही फेरबदल गरेका छन्। होइन, यस्तो छ के गरेका छन्, केही मेसेज दिन पुरानो नेतालाई पटक पटक दोहोऱ्याउने अवस्थामा छैनन् के। अब त्यो स्थानीय तहमा बाबुराम भट्टराई चाहँदैनन्। म भन्दैछु स्थानीय तहमा उसको काम के छ हामी हेरौँ न। यो सिफारिस के, यो कोही जन्मियो उसको सिफारिस होइन, के मृत्यु भयो उसको सिफारिस, कसैलाई नागरिकता बनाउनु छ उसको सिफारिस होइन। यस्तो यस्तो कामको लागि त्यो स्थानीय तहको त त्यो नेतै होइन नि, त्यो त पैसा तिरेर तपाईँले चाहिँ कर्मचारी राख्या हो नि। त्यसलाई नेता भन्न पनि भएन के। यो जे मोडालिटीमा अहिले स्थानीय तह चलाइरहेका छन् नि, राजनीतिको प्रवृत्ति संस्कार त्यही छ। यही गलत छ नि त, गलत संस्कार। लोकतान्त्रिक मुलुकहरूमा कहीँ पनि स्थानीय तहमा लोकल इलेक्सनमा पार्टीले भाग लिँदैन चुनावमा, स्वतन्त्र व्यक्तिले चुनावमा भाग लिन्छ। एउटा विवाह युनिट हो। सुन्नुस् न, एउटा विवाह दर्ता गर्नको लागि, एउटा बच्चा जन्मेपछि उसको जन्म दर्ता गर्नको लागि ठुलो नेताको फोन चाहिन्छ। गर्ने अध्यक्षको काम होइन। म भन्दैछु कति सजिलो छ होइन, जनतालाई त त्यो त्यो वञ्चित नहोस् भनेर उले त त्यो सूचना दिनुपर्ने। म भन्दैछु कति सजिलो छ। अस्पतालमा जन्मियो, अस्पतालले चाहिँ उसलाई बर्थ सर्टिफिकेट दियो, गेम ओभर, सकिएन, केही गर्नै परेन नि। अनि तपाईँले त्यही अस्पतालको रेकर्ड अनुसार उसको 16 वर्ष जहिले पुग्छ उसलाई चाहिँ खोजेर तेरो नागरिकताको भयो लिन आइज भनेर जो जहाँ चाहिँ दिए भइगयो नि। त्यसमा पनि घुसपैठरी। अनि यहाँ चाहिँ तपाईँले एकदम कहिले नागरिकतालाई जटिल बनाइदिएको छ, कहिले के बनाइदिएको छ। पाठ सिक्नुपर्छ के। तपाईँ अमेरिका जानुहोस् 4 वर्ष बसेपछि, हामीलाई तपाईँ अमेरिका जानुहोस् 4 वर्ष बस्नुहोस्, ग्रिन कार्ड दिन्छ त्यहाँ। अलि दिन बसेपछि त्यहाँको पर्मानेन्ट सिटिजन तपाईँ हुन्छ। अमेरिकाको राष्ट्रपति मात्रै हुन पाउनुहुन्न तपाईँ, त्यसको लागि मात्रै बाई बर्थ सिटिजन चाहिन्छ, र अरू सबै कुरा तपाईँ उपभोग गर्न पाउनुहुन्छ। सिस्टम त्यस्तो हुन्छ नि। तपाईँले पहिला कसैलाई अपनाउनु पर्यो नि। तपाईँले मलाई अपनाएपछि न म पनि तपाईँलाई एक्सेप्ट गर्छु। तपाईँले एकतर्फी रूपमा बाटो ब्लक गर्ने अनि आइज आइज भन्ने ढोका बन्द छ अनि झ्यालबाट आइज भनेर हुन्छ। ब्लक लिस्टमा चाहिँ राख्ने। अनि स्टेटले कहिले पनि आफ्नो सिटिजनलाई आफ्नोपन महसुस गराउन सकेन। त्यसकारणले यो अहिलेको यो जुन पार्टीहरू, काङ्ग्रेस, एमालेहरू, यो माओवादीहरू जुन पार्टीहरू छ, यिनीहरूको औचित्य समाप्त भइसक्यो। यिनीहरूको कुनै इस्यु एजेन्डा पनि छैन। यिनीहरू खालि चाहिँ गलत कुरा जनतालाई पढाएर विश्वासिलो पार्टी पनि त जन्मेको छैन। पार्टी यस्तो छ, ठिक छ, छैन यहाँको भने अनुसार ल छैन। त हामी जुन बहस गर्दैछौँ सक्ने पार्टी खोइ त। म त्यही भन्दैछु, हामी जुन अहिले बहस गर्दैछौँ नि, यही बहसले जन्माउला नि त। अहिले जुन हामीले एउटा मार्ग दिइरहेका छौँ कि अब तेस्रो धार बनाउनु पर्छ। यो दुनियाँमा चाहिँ यो आएको यो विश्वबाट आयातित गरेर जसरी युरोपबाट हामीले यो विचारहरू लिएर आयौँ, उदारवाद लिएर आयौँ, हामीले मार्क्सवाद लिएर आयौँ होइन, यिनीहरू काम लागेन, हाम्रो मुलुकको लागि उपयुक्त भएन। त्यसकारण अब तेस्रो धारको खोजी छ। त्यो भनेको स्वदेशवाद हो। त्यसलाई हामीले स्थापित गर्नुपर्छ। सबै नागरिकलाई चाहिँ यो देशमा अपनत्व महसुस गर्ने वातावरण सिर्जना गर्नुपर्छ। आफ्नो उत्पादन बढाउनुपर्छ। कसैसँग भिख माग्नु हुँदैन, भिख मागेर देश चलाउनु हुँदैन भन्ने किसिमले भावना जब विकास गर्छौँ र सबैलाई तिम्रो ठाउँमा चाहिँ तिमी नै मालिक हो भनेर जब उसलाई महसुस गराउँछौँ अनि चाहिँ उसलाई अपनत्व महसुस हुन्छ। र यो विचार, यो स्वदेशवादको जुन तपाईँहरूले नारा दिनुभएको छ नि, यो विचार लिएर तपाईँहरू जनताको घर दैलोमा पुग्नुभयो भने, जनतालाई बुझाउनु भयो भने, जनतालाई काममा लगाउनु भयो, सँगसँगै तपाईँले पनि काम गर्नुभयो भने यो हुन सम्भावना एकदम हुन्छ। यहाँलाई भनिहालौँ कि अहिले तामाङ बस्तीमा पुग्दा अथवा त्यो चेवाङ बस्तीमा पुग्दा अथवा चाहिँ हामी त्यो माझी बस्तीमा पुग्दा हामी जब यो कुराहरू गरिरहेका छौँ, सबैको साथ सहयोग पाइरहेका छौँ। सबैले होइन, हाम्रो लागि यो विकल्पै यही हो, अन्य विकल्प छैन। हामीलाई सधैँ दास बनाउने काम मात्रै भयो, देशमा गुलाम बनाएर राखियो। हाम्रो भावनाको पनि कहिले कदर गरिएन। हामी को हो, हाम्रो अस्तित्वलाई जोगाइदिने काम भएन, हाम्रो मौलिकतालाई जोगाइदिने काम भएन। त्यसकारण यो विचार साथ हामी सहमत छौँ। यसको लागि हामी काम गर्न तयार छौँ भनेर एउटा राम्रो माहौल निर्माण हुँदै गइरहेको छ। ठिक छ, तपाईँहरूले जुन एउटा उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, जनताको पक्षमा काम गर्नुहोला। धन्यवाद समयको लागि। यहाँलाई पनि महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता केशव झालाई बोलाएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।